पछिल्लो समयमा नेपालमा सीताके च्याउको व्यवसायिक खेती फस्टाउँदै गएको छ। स्वास्थ्य वर्धक साथै पछिल्लो र सहज रूपमा उत्पादन गर्न सकिने भएकाले देशका विभिन्न स्थानमा सीताके च्याउको खेती बढ्दो क्रममै रहेको छ। नेपाली भान्सामा च्याउको प्रयोग सामान्य बन्दै गएको छ। नेपालीहरू च्याउ खान मात्र होइन च्याउको विषयमा जान्न पनि थालेका छन्। विगत केही वर्षदेखि काठमाडौँको शङ्करापुर नगरपालिका एक लाकुरी बोर्डमा श्रीराम रिमालले पनि सीताके च्याउको सम्भावना देखेर नै व्यावसायिक सीताके च्याउ खेती गर्दै आएका छन्। नाङ्ले भारी सीताके च्याउ उत्पादन तथा बिक्री फार्मका समेत सञ्चालक रहेका रिमालले सिजन र अफसिजनमा समेत सीताके च्याउको उत्पादन गरिरहेका छन्। सीताके च्याउको सिजनमा सबैले एकैपटक बढी उत्पादन गर्ने हुनाले कहिलेकाहीँ बजार मूल्य वात्तै घट्ने तर यसको बजार भने बृहत्तर बन्दै गएको रिमालले बताए। सीताके च्याउ लगभग मैले अहिले गर्दाखेरि तेस्रो वर्षमा म प्रवेश गर्दैछु। समग्र नेपालको अवस्थामा सीताके च्याउको बजार गत वर्षसम्म चाहिँ राम्रो बजार थियो। अहिले यसको प्रचार अझै विकास हुँदैछ र बजारको विस्तारका क्रममा केही साथीहरूले राम्रोसँग बजारमा च्याउको यो सिजनल र अफसिजनल दुईवटा सिजनमा उत्पादन गरिरहनु भएको छ। सिजनको च्याउ उत्पादन बजार पठाउँदाखेरि केही समस्या अहिले नै भोग्नु परेछ किसानले। हामीले चाहिँ मेरो अवस्थामा सीताके च्याउलाई मैले चाहिँ तपाईँको अफसिजन र सिजन दुई सिजन गरेर उत्पादन गर्छु। जुन चाहिँ सिजनल रूपमा उत्पादन गरेको च्याउ बेच्नलाई मलाई पनि केही समस्या छ, तर अफसिजनमा उत्पादित सीताके चाहिँ सहज रूपमा बेच्न सकिन्छ, राम्रो मूल्यमा बेच्न सकिन्छ। अहिलेको अवस्थामा यही छ, लगभग सिजनमा उत्पादन हुन्छ। अफसिजनमा उत्पादन गर्ने कृषकको सङ्ख्या नै एकदम कम छ र व्यावसायिक उत्पादन गर्ने कृषकहरूले चाहिँ अब चाहिँ अफसिजनमा तपाईँको यसलाई चाहिँ एसी राखेरै उत्पादन गर्नुपर्छ। यसको तापक्रम व्यवस्थापन नमिलाइकन सीताके च्याउ उत्पादन गर्न सकिन्न। जुन चाहिँ हामीले तिन स्टेपको स्टेज राख्छौँ, एउटा स्लिपिङ रुम हुन्छ, एउटा तपाईँको त्यसलाई कोल्ड सक गरे पछाडि जुन च्याउ उत्पादनको लागि हामी तयार गर्छौँ, त्यो अवस्थामा हामीलाई 14-18 डिग्रीको टेम्परेचर चाहिन्छ सीताके उत्पादन हुनलाई। तपाईँ हाम्रो गर्मी सिजनमा त त्यो सम्भावना हुँदैन। त्यो भएपछि हामीले एसी राखेर उत्पादन गरिरहेका छौँ अहिलेको सिजनमा। अफसिजन भने सिजनमा त तपाईँको सहज रूपमा उत्पादन गर्न सकिन्छ। अहिले हामीलाई जुन व्यावसायिक रूपमा उत्पादन गर्ने किसानहरूले चाहिँ अब चाहिँ प्रविधिमा गइसक्नु भएको छ। सीताके च्याउमा रहेका केही तत्त्वहरूले शरीरमा रहेका अनावश्यक चिल्लोलाई घटाउने, रोग प्रतिरोधात्मक क्षमता बढाउने, भिटामिन खनिज र पाचन रस उत्पादन गर्ने, क्यान्सर सेलसँग भिड्ने, सीताके च्याउमा भएको लेन्टिनान तत्त्वले क्यान्सरको उपचारका क्रममा कमजोर भएका क्रोमोजोमलाई स्फूर्त पार्न मद्दत गर्ने हुनाले पनि आम उपभोक्तालाई सीताके च्याउ सेवन गर्न रिमालले आग्रह गरे। होइन, उपभोक्तालाई हामीले विशेष रूपमा तपाईँहरूको स्वास्थ्य सम्बन्धी हरेक प्रकारका हामीले औषधि प्रयोग गरिरहेका छौँ। यो औषधिको रूपमा प्रयोग गर्न सकिने सीताके च्याउ, यसमा तपाईँको यति अर्ग्यानिक हुन्छ कि अर्ग्यानिक वस्तु खाने उपभोग गर्छौँ भने हामीले सीताके च्याउ हो सबभन्दा बढी। जुन जङ्गलमा उत्पादित मुढा तपाईँको उत्पादित रुखमा तपाईँलाई एकदम स्पेसल्ली फिल्टर गरिएको पानी, शुद्ध पानी राखेर तपाईँको विषादी यसमा हो भने यसको माइसेली आफै मर्छ, विषादी यसमा देखाउनै हुँदैन, कतैबाट बास्न आउन नै हुँदैन। यति शुद्ध र यति शाकाहारी हुन्छ कि यो तपाईँको अर्ग्यानिकमा धेरै राम्रो छ र यसको पौष्टिक एकदम पौष्टिकयुक्त, यसमा प्रोटिन पाइन्छ, विभिन्न क्यान्सर रोग प्रतिरोधात्मक एन्जाइमहरू पाइन्छ, हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउँछ सीताकेले। त्यही भएर सम्पूर्ण उपभोक्तालाई सीताके च्याउ उपभोग गर्नलाई म विशेष आग्रह गर्छु। एकपटक चाखौँ सीताके भने हाम्रो शरीर चाहिँ एकदम तन्दुरुस्त राख्नलाई सहयोग पुग्ने एउटा खाद्य वस्तु हो, हामी यसमा यसरी बुझौँ। शक्ति र दिमागी ताकत बढाउने, शरीरका विभिन्न हर्मोनलाई सन्तुलित पार्ने, दिमागलाई तेजिलो बनाउने, भिटामिन डीको समेत महत्त्वपूर्ण स्रोत, मुटु रोग, डायबिटिज तथा छालाको रोगमा उत्तिकै प्रभावकारी, शरीरमा मुसा बिबेरा जस्ता समस्याहरूको समाधानको लागि समेत सीताके च्याउले महत्त्वपूर्ण भूमिका खेल्छ। साथै यसमा भएको जिङ्क तत्त्वले छाला सम्बन्धी विभिन्न रोगहरूमा हितकारी हुन्छ। पहाडी क्षेत्रका गाउँघरमा सहज रूपमा काठको पर्याप्तता भएको ठाउँमा सीताके च्याउ खेती गर्न सकिन्छ। सीताके च्याउको उत्पादन कटुस, उत्तिस, लाकुरी, पैयौँ, ओखर जस्ता रुखका मुढाहरूमा गर्न सकिन्छ, तर यसबारे व्यावहारिक ज्ञान भने लिनै पर्छ। सीताके च्याउ सामान्य आय भएका परिवारले पनि लगानी गर्न सक्छन्, त्यसैले सिप सिकेर अठोटका साथ काम गर्दा सफलता अवश्य मिल्छ। पौष्टिक र स्वादका हिसाबले समेत महत्त्वपूर्ण रहेको सीताके च्याउ प्रबन्धनका लागि प्रविधि, उत्पादन, बजारीकरण, यसको महत्त्व तथा यसका परिकार सम्बन्धी जानकारीमूलक सचेतना देशैभर फैलाउनु आवश्यक छ। व्यावसायिक रूपमा सीताके च्याउ गरिरहेका श्रीराम रिमाललाई हाम्रो पनि शुभकामना।